निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं राणाकालीन समय र उक्त अवधिबाट निस्कन उज्यालो देखिन थालेको सन्दर्भ। अब थप कुरा जोडौं। नेपालको राजनैतिक इतिहासमा विक्रम सम्वत 1825 देखि 1872 सम्मको समयलाई राष्ट्र निर्माणको अवधि भनिए पनि विक्रम सम्वत 1873 देखि 1903 सम्मको समयावधिलाई छलकपट, अस्थिरता र षड्यन्त्र काल भनिन्छ। विक्रम सम्वत 1904 देखि 2007 सम्मको समयलाई अन्धकार युग भनियो भने त्यही समयमा राणाले आफ्नो पारिवारिक शासन चलाएर जनतालाई 100 वर्षसम्म अन्धकारमा राखे। त्यो बेलाको समाज कस्तो थियो त? अलिकति हेर्ने प्रयास गरौं। समाज, नेपाली समाजको कुरा गर्दा यसको इतिहास, परम्परा र सभ्यता बुझ्नु पर्दछ। यो कहिलेबाट सुरु भयो भन्ने सामान्य ज्ञान हुनु आजको आवश्यकता हो। यहाँको इतिहास सयौं वर्ष पुरानो छ। यो दुई विशाल छिमेकी चीन र भारतका बीचमा रहेको हुनाले निश्चय नै सांस्कृतिक सामाजिक प्रभाव त पर्ने नै भयो। तर त्यसो भन्दा आफ्नो पहिचान छैन त भन्ने प्रश्न उठ्न सक्दछ। यो राष्ट्रले आफ्नो अस्तित्व ऐतिहासिक कालदेखि नै सुरक्षित राख्दै आएको हो। नेपाल एउटा दक्षिण एसियाकै मिलन बिन्दुका रूपमा रहँदै आएको र दुवैतिरको सुरक्षा कवचका रूपमा रहेको हुनाले सह अस्तित्वमा आधारित सहिष्णुताको पक्षपाती, परमाणु अस्त्र विरोधी, मानवाधिकारको पक्षपाती, शान्तिप्रिय राष्ट्रको रूपमा चिनिएको देश हो। यहाँ बहुजातिको बसोबास भएको हुनाले बहुभाषा, बहुसंस्कृति, बहुधार्मिक विषयको अध्ययन अनुसन्धानको केन्द्र बन्दै आएको छ। यहाँ आदिम संस्कृतिका स्रोत प्रशस्त छन्। समाजको विकासक्रम हेर्ने हो भने यहाँको समाजले मातृसत्तात्मक समाज पार गर्दै दास समाज, सामन्ती शासन व्यवस्था र पुँजीवादी अवस्थासम्म आइपुगेको देखिन्छ। इतिहासकारले बताए अनुसार वृषदेवका छोरा शंकरदेवले स्थापना गरेको वंशानुगत राज संस्था जुन ईस्वी 400 देखि 432 सम्म अर्थात् करिब 1600 वर्षसम्म रहेको पाइन्छ। बुढी टाकुरे, राजा रजौटा र कविला कालको कुरा गर्दा नेपालमा राजतन्त्रको इतिहास 5000 वर्षको हुन सक्छ। नेपाल विकास हुने क्रममा सामन्ती समाज व्यवस्था र त्यसपछि पुँजीवादी शासन व्यवस्थासम्मको अवस्थालाई लिन सकिन्छ। सामाजिक इतिहास र राजनैतिक इतिहास फरक फरक कुरा हुन्। नेपालको 1000 वर्ष पुरानो इतिहास भए पनि हाम्रा पूर्वजले ताम्रपत्र र शिलापत्रमा आफ्ना काम कारबाही लेखाजोखा गरेका पश्चात सन् 796 देखि मात्र हो। यो क्रम मानदेव प्रथमले चाँगुमा आफ्नो पूर्व र पश्चिम विजयपछि छोडेको शिलालेखबाट सुरु हुन्छ। सामाजिक परिवर्तन हेर्ने आफ्नै दृष्टिकोण छन्। समाज परिवर्तनका अनेक आधार छन्। कतिले समयलाई सत्य, त्रेता, द्वापर, कलियुग मानेका छन् भने कतिले प्राचीन काल, मध्यकाल र आधुनिक काल भनेका छन्। प्राकृतिक आधारमा पनि समाज परिवर्तन भइसकेकै हुन्छ। जस्तो ऋतु परिवर्तन भए जसरी सामाजिक परिवर्तन भनेको जीवनशैली र त्यहाँको उत्पादन प्रणालीसँग सम्बन्धित विषय हुन्।
इतिहासको सम्बन्ध समाजसँग रहे जस्तै समाज परिवर्तनको आधार उत्पादन प्रणालीसँग हुन्छ, किनकि हाम्रो जीवनशैली जंगली युगबाट क्रमशः पशुपालन, कृषि र औद्योगिकीकरणतर्फ लागेको छ। यही अवस्थामा समाज किन अनुत्तरित हुँदै गइरहेको छ? यहाँको सामाजिक अवस्थालाई हेर्दा अनेक समाज छन्। गुरुङ, राई, लिम्बू, मगर, नेवार, तराईमा त्यस्तै यादव, झा, शाह, डुम र चमार छन्। तिनका जाति अनुसार विभिन्न समुदाय छन्। ब्राह्मण क्षेत्रीका आफ्नै संस्कार संस्कृति छन्। यिनको व्याख्या विश्लेषण गर्ने अर्कै पाटो हो। नेपाली समाजलाई एउटै बास्केटमा हालेर व्याख्या गर्न त्यति सहज छैन। कुनै समय भक्तपुर र ललितपुरका कतिपय गाउँमा नमुनाको रूपमा नेवार मात्रको बस्ती थियो, तर अहिले ती ठाउँमा मिश्रित बसोबास भएको छ। राज्य सञ्चालनका आधार पनि समयअनुसार परिवर्तन भइरहन्छन्। कुनै समयमा वीरता, गुठी, जमिनदारी र किपट प्रथाको चलन थियो, तर त्यो समयको परिवर्तनसँगै फेरिए। सन् 1816 पछि लाहोर जाने चलनको विकास भयो। विक्रम सम्वत 1966 सम्म आइपुग्दा उद्योग धन्दालाई अनुमति पत्र दिने उद्देश्यले कम्पनी कानून बनेपछि नेपाल बैंक लिमिटेडको स्थापना भयो। जब नेपालमा जुट, कपडा र चामल उद्योग स्थापना हुन थाले, त्यसै बेलादेखि सामन्ती व्यवस्था क्रमशः पतनोन्मुख हुँदै अर्ध सामन्ती र पुँजीवादी व्यवस्था सुरु भएको पाइन्छ। नेपाली बौद्धिक वृत्तमा इतिहास पुनर्लेखनको आग्रह गरेको सर्वव्यापी देखिन्छ। शोषित, पीडित अथवा वही मान्छे अटाउने नयाँ खाले इतिहास लेखिनु र अर्कोतिर सत्तासीनको होइन जनताको इतिहास लेखिनु पर्यो भन्ने छन्। केन्द्रीय सरकारको विरोधमा क्षेत्रीय, भाषिक, वर्गीय र अरू कोटिका स्वर समेटिने समावेशी संगठन चाहियो भन्ने पनि छन्। इतिहास भनेको शासक र तिनका वंशको वर्णन तथा तथ्याङ्कको सार मात्र नभएर जनताले गरेको सङ्घर्षको कथा पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। शासक जति फिरिए पनि उत्पादन प्रणालीमा परिवर्तन आउन सकेन भने समाज जहाँको त्यही रहन्छ। त्यसैले सामाजिक रूपान्तरण भनेको नै उत्पादन प्रणालीमा परिवर्तन हुनु र जनताको जीवनस्तर र चेतनामा परिवर्तन हुनु हो। त्यसैले राजनीतिले त्यो कुराको जिम्मेवारी लिनुपर्छ। लामो समयसम्म नेपाली समाज जीविकोपार्जनमा सीमित थियो। कुनै पनि वस्तुको उत्पादन व्यावसायिक र व्यापारिक किसिमले हुन सकेन। त्यसैले नेपालीको जीवनस्तर निर्वाहमुखी अवस्थामा देखिन्छ। रोजगारीका भरपर्दा आधार अहिले पनि छैनन्। त्यो बेला जागिर, व्यापार सीमित परिवारमा थियो। समाज सञ्चालन गर्ने आधार भनेको नीति, नियम र निर्देशन नै हो। त्यसैको आधारमा समाज अडेको हुन्छ। राज्य यन्त्र कुन वर्ग र समूहले सञ्चालन गर्दैछ भन्ने मूल आधार पनि सामाजिक रूपान्तरणको द्योतक हो। राज्यले सञ्चालन गरेका विभिन्न कार्यक्रमले नै सामाजिक उत्पादनमा प्रभाव पारेको हुन्छ। जति बेला नेपाल बन्द बाकस जस्तो थियो, अन्तर्राष्ट्रिय जगतमा नेपालबारे सामान्य चासो राख्ने बाहेक अरू कसैलाई थाहा हुँदैन थियो। तर जङ्गबहादुरको बेलायत यात्रापछि नेपालबारे बढी चासो बढ्दै गयो र अरू विदेशी अध्येताहरू पनि नेपाल अध्ययनको सिलसिलामा आउन थाले। विक्रम सम्वत 1910 को मुलुकी ऐनको घोषणा भएपछि त्योभन्दा अघि लिच्छवीकाल, मल्लकाल, शाहकालमा बनेका नियम, कानून, दण्ड, सजायमा केही परिवर्तन गर्दै 2020 सालसम्म नेपाली समाजलाई निर्देशित र नियन्त्रित गर्ने त्यही विक्रम सम्वत 1910 को मुलुकी ऐन रह्यो। अहिलेसम्म त्यति बेला बनेका नियम कानूनका अवशेषले शासन गरेको हुँदा हाम्रो अहिलेको सामाजिक संरचना पनि त्यही 200 वर्ष भित्रकै परिवेश र परिधिमा दौड्दैछ। काठमाडौँ उपत्यकामा मध्यकालसम्म पनि अत्यन्त सीमित ठाउँमा आबादी थियो। कुनै पनि देशको समृद्धि र विकास हेर्न त्यहाँको बाटोघाटो, शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग धन्दाको अवस्था हेर्नुपर्ने हुन्छ। तर यहाँ त थोरै ठाउँमा बस्ती भए पनि सहर जस्तो लाग्ने ठाउँ थिएन। उद्योगका नाममा कृषि तथा वनमा आधारित उद्योग थिए, जहाँ कपास, कताई बुनाई तथा कपडा बनाउने, छालाका सामान बनाउने साथै तेल प्रशोधन गर्ने र माटाका भाँडा बनाउने काम हुन्थ्यो। मल्लकालमा स्मारक, चोक, बाटो, जात्रा पर्व, धर्ममा आस्था राख्ने खालको जीवन पद्धतिको विकास भयो। उपत्यकाका 3 दरबार स्क्वायर र मूल बाटाको निर्माण त्यति बेलै बनेका हुन्। संसारका विकसित शहरका तुलनामा यी शहर जस्ता नभएर आदिम युगको सभ्यता बोकेका गाउँ जस्तै थिए। नेपाल एकीकरण हुँदासम्म पनि यहाँका बासिन्दा ग्रामीण जनजीवनमा मिल्ने
कृषि व्यवसाय गर्दथे पनि आफ्नो धर्मबाट अविचलित थिए। त्यसबेला रानीपोखरी, भोटाहिटी, महाकाल स्थान जस्ता कति स्थान बनेका थिए त कति बन्ने क्रममा थिए। राणाकालीन अवस्थामा इन्द्रचोकमा कति मानिस डोको र पोको बोकेर सामान बेच्न ल्याउँथे। त्यो बेला सहर त काठबाट चले जस्तै लाग्थ्यो। अहिले देखिएका कुनै संरचना थिएनन्। कतिपय स्थानमा नाम अर्कै थिए। अहिले पनि काठमाडौँ वरिपरि रहेका काठको जनजीवन उस्तै लाग्छ। अशिक्षा, गरिबी र अभावमा पिल्सिएका मानिस छन्। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।